हुन्छ सर। हुन्छ सर। दुईटा क्लासको बीचको ग्याप 5-10 मिनेट राख्नुपर्छ अरे। अहिले विभिन्न कुराहरू आइरहेछ नि सञ्चार माध्यमहरूमा, पत्र पत्रिकाहरूमा, थाहा छ कि छैन? हो सर, हाम्रो त ग्याप नै छैन सर अगाडि 3टा क्लासमा सर। ठिकै छ, ग्याप नभए पनि एउटा क्लास र अर्को क्लासको बीचको ग्याप 5-10 मिनेट राख्नुपर्छ के होइन? हो सर, अलिकति पर्ने। फ्रेस हुनुपर्छ भन्छ। लगातार हो क्या सर? 5 पिरियड पढिरहनु मिल्दैन भन्छ, त्यसले समस्याहरू आउँछ भन्छ। थाहा छ कि छैन? छ सर, तर अब हजुर, छ बुझेर सर। मात्र भएन सर। होइन, जस्तो म 5 मिनट पहिले छोडिदिन्छु, अनि 5 मिनट रेस्ट गर्नु, अनि त्यसपछि अर्को क्लास लिनु, होइन? त्यस्तो गर्नु के। अहिले हो तिमीहरू गरे ब्रेक सर। थियो होइन त? अहिले तिमीहरू ब्रेक थियो होइन त? हजुर सर। हो सर। खाना खायो? छैन खाएको नि सर, सर। हजुरले खानुभयो? ल ल हेर त, मैले स्क्रिन सेयर गरेको छु, हेर त, देखिरहेछ? छ सर, एप्लिकेसन अफ लिनियर मोडल। मोडेल हो। अब हेर, अब पहिले लेख के, अनि सबै कुरा बुझाइदिन्छु। मेन यसको प्रब्लम सोध्छ के होइन? तापनि प्रब्लममा जानको लागि केही कुराहरू बुझ्नुपर्छ होइन? नबुझिकन प्रब्लम जान सक्दैन। अब लेख, सबै कुरा बुझ्छ, हतार नगर्नु, बुझेन भने नभन्नु तुरन्तै, सबै कुरा बुझ्छ है। ल, एप्लिकेसन अफ लिनियर मोडेल्स लेख। अ कमन टास्क इन साइन्स एन्ड इन्जिनियरिङ is to analyze and understand the relationships among several quantities that vary. Such problem will amount to solving a least squares problems. देखो यति। Application of linear models. लेख्ने हो सर? के भन्यो? यही चैप्टरको अन्तिममा गइसक्यो हामी। अब ऑर्थोगोनैलिटी र लिस्ट स्क्वायरको अन्तिममा गइसक्यो। एप्लिकेशन अफ लिनियर मोडेल्स लेख। अ कमन टास्क इन साइंस एंड इंजीनियरिंग to analyze and understand the relationships among several quantities that vary. Such problem will amount to solving a least squares problems. Instead of a vector x equal to vector b, we write capital X vector beta equal to vector y, and refer to X design matrix, B as parameter vectors and Y as observation vectors.
लेख्यो यहाँसम्म? हेलो हेलो कोही छैन बोल्दैन सर, छैन। सर लेख्दैछौँ एकैछिन। ल अब अहिले त्यो लिस्ट स्क्वायरमा यसभन्दा पहिले पढाएछ नि ए भेक्टर एस भेक्टर बी हो, तर अब यसको सट्टामा के राख्यो? ए को ठाउँमा एक्स, यो एक्स भेक्टरको ठाउँमा बिटा भेक्टर अनि बी को ठाउँमा के वाइ भेक्टर यहाँ लेखेको छ। एन्ड रिफर टु एक्स डिजाइन मैट्रिक्स, बी एज पैरामीटर भेक्टर्स एन्ड वाइ एज अब्जर्भेसन भेक्टर। भयो सर त्यहाँसम्म। ल if the data points were on the line, the parameter beta naught and beta 1 would satisfy the equation. यहाँ लेख्ने predicted y value, observed y value. यहाँ के छ? beta naught plus b1 x1 equal to y1. beta naught b1 x2 equal to y2. डट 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 तल आउने, डट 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 तल आउने, बीटा नोट डट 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 तल आउने, बीटा नोट प्लस b1 x1 इक्वल टू yn. लेखिसके सर। अब हेर यसलाई र यो जुन हामीले लेख्यो नि यति, we can write this system as x beta equal to y. यतातिरकोलाई x beta, यतातिरकोलाई y. where अब हेर के कुरा भन्यो अलि सम्झने कोसिस गर्नु, केही गाह्रो छैन, गाह्रो कुरै छैन है। हेर यहाँ पनि बीटा 1 छ, यहाँ पनि बीटा 1 छ, यहाँ पनि बीटा 1 छ, कुरा बुझिरहेछ हैन? यहाँ x1 x2 x1 छ, तर सबैमा के छ? बीटा 1 बीटा 1 बीटा 1 हैन? फेरि यो सबैमा पनि के छ? बीटा नोट है। यतातिर के छ? y1 y2 y1. अब यसले सबै कुरा बुझ्छ, डराउनु पर्ने कुरा छैन। We can write the system as x beta y where x equal to 1 1 डट डट 1. यो पहिलो कलममा खाली के हुन्छ? 1 1 1 1 डट डट 1 बुझ्यो? अनि दोस्रो कलममा यो x1 x2 डट डट xn के हुन्छ रे? डिजाइन मैट्रिक्स x इक्वल टू के हुन्छ? 1 1 डट डट 1 अनि के x1 x2 डट डट x1 अनि बीटा इक्वल टू के हुन्छ? बीटा नोट b1
यहाँ छ नि बीटा नोट B1 बीटा नोट B1 बीटा नोट B1 बीटा इक्वल टु के हुन्छ बीटा नोट B1 अनि y इक्वल टु के हुन्छ y1 y2 डट डट y1 ल लेख ल भन x इक्वल टु के लेख्यो त्यो भन त लेख्यो लेखेँ हेलो सर। लेखेँ सर। x इक्वल टु के लेख्यो भन त सर 1 1 डट डट 1 अनि x1 x2 डट ल डट ल ल अब भयो ल ल लिस्ट स्क्वायर लाइन्स यो लाइन छ नि त्यही लाइनको इक्वेसन निकाल्न भन्छ के हैन मेन यो यहाँ पहिले देखाउँछु सपोज बी नोट एन B1 आर फिक्स्ड एन्ड कन्सिडर लाइन अनि के हुन्छ अरे y इक्वल टु बीटा नोट प्लस B1 x यो लाइन केसँग छ इक्विभ्यालेन्ट y इक्वल टु mx प्लस c सँग छ छैन हो यो y इक्वल टु बीटा नोट प्लस B1 x के छ त y इक्वल टु mx प्लस c छ छैन त त्यही स्ट्रेट लाइनको इक्वेसन निकाल्न भन्छ अनि यो फर्ममा हैन बीटा नोट र B1 को कुराहरू आएको छ त हामीले के गर्छौं भने बीटा नोट र B1 को भ्यालु निकाल्छौं अनि y इक्वल टु बीटा नोट प्लस B1 x मा राखिदिन्छौं अनि त्यही भ्यालु हुन्छ तापनि यो लेखा यो जरुरी छैन त्यति हैन तापनि लेख ल लिस्ट स्क्वायर लाइन्स यो फिगर बनाऊ हैन अनि त्यहाँ केही कुराहरू लेखेको छ म भनिदिन्छु यो त्यति आवश्यक कुरा छैन तापनि बुकमा भएकोले मैले गर्दिएको अलिकति आइडिया होस् तिमीहरुले भनेर ल यो फिगर बनाऊ अनि यो यहाँसम्म लेख म अलिअलि भनिदिन्छु यसको बारेमा मेन प्रब्लम सोध्ने हो कि यसको यो फर्मुलामा यही यो बीटा नोट र B1 निकालेर यसमा राखिदिने अनि स्ट्रेट लाइनको इक्वेसन आइहाल्छ
है क्या हाजिर क्या रिटर्न है जब बाकी चल रहा रिटर्न है रोजीलाई सोध्नु रेकर्ड गरेको थियौँ सबै हेलो हेलो हजुर सर हेलो ल भाइ बहिनीहरू है हेलो सर बनायो यस्तो यो लाइन हो यसैको इक्वेसन निकाल्ने हो हजुर सर y हजुर, इक्वल टु बनायो बीटा सर। नोट प्लस b1 x है तिमीहरूको बुकमा भएकोले मैले पनि गरिदिएको यो आवश्यक थिएन त अब ठिकै छ है सपोज बीटा नोट एन्ड b1 आर फिक्स्ड एन्ड कन्सिडर अ लाइन y इक्वल टु बीटा नोट प्लस b1 x हेलो आवाज आयो यताबाट द नोटेसन इज कमनली युज्ड instead of y equal to mx plus c in above figure let xj yj be a point ल यही point को कोऑर्डिनेट xj yj पनि हो यही point को कोऑर्डिनेट यो पनि हो ल हेर्ने in figure let xj yj be a point corresponding to each data point यसलाई डाटा point पनि भनिन्छ xj yj there is a point xj comma beta naught plus b1 xj on the line with the same x coordinate we say yj the observed value उतातिर पनि y भने observed भनेको छ नि observed value and beta naught b1 xj the
predicted y value determined by the line. The difference between an observed y value and a predicted y value is called residual. यो residual भनेछ नि है, यो residual हो. यो xj yj, यो xj comma b naught b1 xj point on a line, डाटा point लेख्ने यसरी, यो residual हो. अनि यो लाइन को इक्वेसन के हो, y इक्वल टू सर नमस्ते. सरलाई म अलि डिस्टर्ब गरे. नमस्ते नमस्ते. यो सरको चाहिँ यो भिडियो बनाइदिनु पर्यो, केटाहरूलाई भन्नु पर्यो कि सर एउटा भिडियो चाहिँ हामीले राख्नु पर्छ वेबसाइटमा. सरले पढाएको एकदम राम्रो लागेको छ, यो भिडियो एउटा बनाइदिनु पर्यो भनिदिनु, केटाहरूले आफै गरिदिन्छ. हजुर एउटा भिडियो हुन्छ भने त्यो अपलोड गरौँला हामी चाहिँ वेबसाइटमा. हजुर सर हजुर. सरको प्रेजेन्टेसन पनि एकदम राम्रो देखिएको छ कि. धन्यवाद सर धन्यवाद. हस् सर, हस् सरले गर्दै गर्नु सर. हस् सर, हस् नमस्ते. नमस्ते सर. In above figure, let xj yj be a point corresponding to each data point xj yj. There is a point xj comma b naught plus b1 xj on the line with the same x coordinate. We say yj, the observed value, and beta naught plus b1 xj, the predicted y value determined by the line. The difference between an observed y value and a predicted y value is called residual. The line y equal to beta